हेलो एभ्रिवान नाउ यस भिडियोमा हामी केही सिलेक्सन रिलेटेड प्रब्लमहरु सोल्भ गर्छौं। फर्स्टमा छ हामीसँग फ्रम 6 जेन्टलमेन एन्ड 4 लेडीज अ कमिटी अफ 5 इज टु बी फर्मड भनेको हामीसँग के भयो जेन्टलमेन कति थियो जेन्टलमेन र हामीसँग के छ लेडीज छ जेन्टलमेन 6 छन् 6 जेन्टलमेन and 4 ladies. A committee of 5 हामीले 5 जनाको कमिटी फर्म गर्नु छ. In how many ways can this be done so as to include at least 3 ladies चाहिँ हुनै पर्यो भनेको मिनिमम 3 ladies हुनु पर्यो. 3 हुँदाखेरि हामीले 5 को कमिटी फर्म गर्नको लागि जेन्टलमेन कति चाहियो 2 चाहियो एन्ड at least 3 भनेपछि हामीले 3 भन्दा बढी लेडीज राख्न पनि सकियो. 4 राख्दा जेन्टलमेन कति 1. अब यो केसको सिलेक्सनलाई हामी कसरी लेख्न सकिन्छ हामीले अब त्यो छुट्टा छुट्टै स्टेप गरेर स्टेप बाइ स्टेप नगरी हामी यसमै गर्दाखेरि यसलाई अब हामी कसरी नोट गरिन्छ C43 into C62 भनिन्छ भनेको यार 4 लेडीजमा हामीले 3 लियौं एन्ड 6 जेन्टलमेनमा 2. यो केस भनेको 644 into C61. Then the required number of committee अब हाम्रो के हुने भयो यो दुईटाको सम. अब यहाँ किन मल्टिप्लाई युज गर्यो एन्ड यहाँ आएर हामीले किन प्लस युज गर्यो भन्ने कुरा हुन्छ. यो हामीले अलरेडी काउन्टिङ प्रिन्सिपलमा चाहिँ सम रुल एन्ड प्रोडक्ट रुल भनेर हेरेको थियौं. सम रुलमा चाहिँ के थियो कुनै पनि इभेन्टहरु चाहिँ साइमल्टेनियसली अकर हुँदैन भनेको एकैचोटीमा अकर हुँदैन भने त्यो डिफ्रेन्ट टाइप्सको हो जस्तो भने त्यो केसमा हामी प्लस युज गरिन्छ र कुनै इभेन्ट साइमल्टेनियसली अकर हुने हो भने त्यो केसमा हामी के युज गरिन्छ मल्टिप्लाई युज गरिन्छ भनेको थियौ. अब हामीले 5 जनाको चाहिँ कमिटी फर्म गर्नु थियो त्यही भएर यो त हामीलाई 2 र 3 यो भनेको त एकैचोटीमा 2 र 3 आउने हो नि हामीले 2 र 3 एकैचोटी लिन पर्यो. एकचोटी छुट्टै 2 लिएर अथवा 3 अर्को छुट्टै इभेन्ट भन्यो भने त हाम्रो यसबाट 2 बाट मात्रै नै कमिटी फर्म हुँदैन 3 बाट मात्रै नै कमिटी फर्म हुँदैन. सो यो भनेको के भयो एउटा साइमल्टेनियसली अकर हुने इभेन्ट भयो र मल्टिप्लाई युज गरियो. यो पनि के भयो 1 र 4 गर्दाखेरि चाहिँ साइमल्टेनियसली अकर भयो र मल्टिप्लाई युज गरियो. एन्ड अब यहाँ किन प्लस युज गरियो यो भनेको एकचोटीको पोसिबल कन्डिसन हो भनेको यो अर्को वेबाट चाहिँ हामीले 5 जनाको कमिटी सिलेक्ट गर्ने पोसिबल वे हो. त्यही भएर हामीले यहाँ के युज गरियो प्लस युज गरियो. त्यही अब यसलाई क्याल्कुलेट गरेर आफैले निकाल्न सकिन्छ. अब यसबाट चाहिँ अब यो जुन हाम्रो C को फर्मुला छ CNR वाला फर्मुला छ n फ्याक्टोरियल अपन r फ्याक्टोरियल n माइनस r फ्याक्टोरियल यो युज गरेर चाहिँ यसको आउटपुट कति आउँछ अब त्यो भ्यालु चाहिँ क्याल्कुलेट गरेर हजुरहरुले निकाल्न सक्नुहुन्छ. देन अनदर क्वेशन के छ अ स्टुडेन्ट इज रिक्वायर्ड टु एन्सर 6 आउट अफ 10 क्वेशन भनेको टोटल क्वेशन चाहिँ हाम्रो जुन टोटल छ त्यो भनेको 10 क्वेशन छ एन्सर दिनुपर्ने भनेको कतिवटा छ 6 वटा which are divided into 2 groups भनेको दुईटा ग्रुप छ क्वेशनमा A and B अथवा G1 G2 जे सपोज गरे पनि भयो. दुईटै ग्रुपमा चाहिँ के छ each group containing 5 questions and the student is not permitted to attempt more than 4 from any group भनेको एउटा ग्रुप टोटल 6 वटा क्वेशन गर्नु छ एउटाबाट 4 भन्दा बढी चाहिँ गर्न पाइदैन. यसबाट 4 भनेको एउटै ग्रुपको 5 वटा चाहिँ गर्न पाइदैन 4 सम्म गर्न पाइयो भनेको दुईटै ग्रुपबाट इन्क्लुड चाहिँ हुनै पर्छ. यो माथिको एक्जाम्पलमा पनि हामीले अब लेडीज चाहिँ मिनिमम चाहिँ 3 भनेको थियो एटलिस्ट 3 बट यो लेडीज हामीसँग टोटल कति थियो 4 लेडीज थिए एन्ड टोटल पनि लिन पाइयो लेडीज बट के गर्नु पर्यो जेन्ट्स पनि हामीले इन्क्लुड गर्दियौं लेडीज चाहिँ पुरै लिन पाइयो. यहाँ चाहिँ हामीलाई फिक्स कन्डिसन चाहिँ थिएन हामीले बोय जेन्टलमेन चाहिँ युज गर्नै पर्छ भन्नेबाट हामीसँग लेडीज चाहिँ 4 मात्रै थियो लेडीजको लागि 3 र 4 बाहेक अरु अप्सन थिएन हामीले सिलेक्ट गर्ने त्यही भएर एकचोटी 3 एकचोटी 4 लिएर हामीले सोल्भ गर्यौं. बट यो केसमा चाहिँ
हामीलाई के भन्यो अब 4 भन्दा बढी चाहिँ गर्न हुँदैन एउटा ग्रुपबाट भन्यो. इन हाउ मेनी वेज क्यान स्टुडेन्ट मेक अप चोइस भन्यो. अब हामीसँग के थियो, ग्रुप ए ग्रुप बी. टोटल क्वेसन गर्नुपर्ने एटेम्प्ट गर्नुपर्ने कति छ, 6 छ. अब फर्स्टमा हामीले 4 भन्दा बढी गर्न पाइँदैन एउटा ग्रुपबाट भनेको छ. ग्रुप ए को 4 वटा गर्यौं भने हामीले अब 6 पुर्याउन ग्रुप बी बाट 2टा गर्न मिल्यो. अथवा ग्रुप बी को 4 वटा गर्यौं भने ग्रुप ए बाट हामीले कति, 2टा. एनदर अप्सन भनेको 4 पछि कति, ग्रुप ए मा 3टा गर्यो भने ग्रुप बी को 3टा गर्नु पर्यो. अब 3 पछि 2 को अप्सन त हाम्रो यसमा गइसक्यो. यो केसमा पनि 2 को अप्सन गइसक्यो. 3 को अप्सन यसमा बोथमा गइसक्यो. देन 4 भन्दा बढी गर्न पाइन्न भनेको छ. 5 हामीले सेमबाट चुज गर्न पाएन. त्यहाँपछिको हाम्रो अप्सन भनेको 1 हुन्छ. अब 1 गर्दा मिल्छ कि नै भने 1 गर्ने बित्तिकै त 6 पुर्याउन 5 हुने भयो. त्यही भएर यो चाहिँ हाम्रो के भएन, हाम्रो गिभन कन्डिसन भित्र परेन यो. सो हाम्रो पोसिबल सिलेक्सन वे भनेको चाहिँ यो 3टा मात्रै भयो. अब यिनीहरू के हो, साइमल्टेनियसली अकर हुने इभेन्ट हो. त्यही भएर हाम्रो सिलेक्सनमा अब के हुन्छ, यो भनेको 5C4 इन्टु 5C2 भनेको यो हामीले यसरी पनि डिनोट गर्न पाइन्छ भन्ने थाहा छ. यो भनेकै के हो, C54 इन्टु C52. यो केसमा C52 इन्टु C54, यो केसमा C53 इन्टु C53. अब यो टोटल पोसिबल सिलेक्सन के हुन्छ, अब टोटल पोसिबल सिलेक्सन चाहिँ साइमल्टेनियसली अकर नहुने इभेन्ट हो भनेपछि अब के हुन्छ, हामीले के युज गरिन्छ, अब सम युज गरिन्छ. भनेको यो 3टैमा सम युज गरिन्छ. C54 इन्टु C52 प्लस 52 इन्टु C54 प्लस C53 इन्टु C53. देन कति वेमा चाहिँ स्टुडेन्टहरूले सिलेक्ट गर्न सक्छ क्वेसन भन्ने कुरा चाहिँ यो सोल्भ गरेपछि आउँछ एन्सर. देन थर्ड नम्बरमा के छ, इन हाउ मेनी वेज क्यान अ ह्यान्ड अफ 4 कार्ड्स बी डिल्ट फ्रम एन अर्डिनरी प्याक अफ 52 प्लेइङ कार्ड भन्यो. अब यो भनेको त इजी, सबैभन्दा अब 52 कार्डबाट चाहिँ ह्यान्ड अफ 4 कार्डको चाहिँ आउने त्यो वे चाहिँ कति हुन्छ भन्ने हुने भयो. यो भनेको हामीलाई यो इजिली थाहा हुन्छ किनकि टोटल n इजिकल टु 52 छ, r इजिकल टु हामीसँग 4 छ. एन्ड देन हामीले अब के चाहिँ फाइन्ड आउट गर्नु पर्यो, CNR इजिकल टु C52,4 द्याट इजिकल टु हामीलाई फर्मुला थाहा छ n फ्याक्टोरियल अपन r फ्याक्टोरियल n माइनस r फ्याक्टोरियल. अब यो जति आउँछ त्यो हाम्रो के हुन्छ, एन्सर हुन्छ. देन अ पर्सन हेज गट 12 क्लोज फ्रेन्ड्स अफ विच 8 आर गर्ल्स. एउटा मान्छेको चाहिँ के छ, 12 क्लोज फ्रेन्ड्स छन् एन्ड जसमा चाहिँ 8 गर्ल्स छन्. इन हाउ मेनी डिफ्रेन्ट वेज क्यान ही इन्भाइट 7 फ्रेन्ड्स. उसले चाहिँ 7 फ्रेन्ड्सलाई चाहिँ के गर्नु पर्यो, इन्भाइट गर्नु पर्यो. उसको आर कति छ भनेको, उसले इन्भाइट गर्नुपर्ने चाहिँ कति छ, 7 छ टोटल. अब यसलाई आर नै नभनौँ, अथवा उसले इन्भाइट गर्नुपर्ने नम्बर चाहिँ 7 छ. सो द्याट 5 अफ देम मेबी मस्ट बी गर्ल्स भन्यो. भनेपछि अब के हुने भयो, गर्ल्सको लागि चाहिँ सी गर्ल्स कति हुन् टोटल, 8 गर्ल्स हुन्. विच 8 आर गर्ल्स, 8 बाट चाहिँ कति गर्ल्स, 5 गर्ल्स एन्ड 8 गर्ल्स हुन् भन्ने बित्तिकै 12 मा अभियसली अरू भनेको रिमेनिङ 4 भयो. 4 मा चाहिँ अब 7 जनाको लागि इन्भाइट गर्नु छ, 5 अलरेडी यहाँबाट आयो भने रिमेनिङ कति हुने भयो, 2. अब यो सोल्भ गर्दा जति आउँछ यो यसको एन्सर हुन्छ. Then next one, a bag contains 6 white marbles and 5
5 red marbles. Find the number of ways 4 marbles can be drawn from the bag. If भन्यो फर्स्टमा त हामीसँग टोटल बल चाहिँ के छ सरी टोटल मार्बल चाहिँ के छ टोटल मार्बल्स चाहिँ 6 व्हाइट एन्ड 5 रेड मार्बल्स उसँग टोटल कति भयो 11 मार्बल्स छन् टोटल उसले ड्र गर्नुपर्ने चाहिँ सिलेक्ट गर्नुपर्ने चाहिँ कति छ 4 मार्बल्स छ सो फर्स्टमा चाहिँ के भन्यो दे क्यान बी एनी कलर भनेपछि त टोटलबाट चाहिँ टोटल नै n इजिकल टु 11 हुने भयो r इजिकल टु सबैबाट 4 भनेको छ त्यही भएर r इजिकल टु 4 भयो हामीसँग एन्ड यो केसमा चाहिँ अभियसली एन्सर सिलेक्सन हो हाम्रो सिलेक्सन भन्ने बित्तिकै c एन्ड r युज गर्नु पर्यो 11 4 अब 11 फ्याक्टोरियल अपन 4 factorial 11 minus 4 factorial 11 factorial upon 4 factorial into 11 minus 4 गर्दा कति हुन्छ हामीसँग फेरि 11 minus 4 7 factorial अब यसलाई यहाँ गर्यो भने 11 into 10 into 9 into 8 into 7 factorial upon 4 into 3 into 2 into 1 into 7 factorial यो कट हुन्छ 8 2 2 कट 3 10 11 into 3 33 33 into 10 300 सरी 330 वेज भयो फर्स्ट अप्सनको लागि हामीसँग देन अब नेक्स्ट हामीसँग के छ 2 मस्ट बी व्हाइट एन्ड 2 मस्ट बी रेड अब चाहिँ हामीलाई के चाहियो व्हाइटको केसमा चाहिँ यन व्हाइट कति हो हामीसँग 6 एन्ड यन रेड कति हो हामीसँग 5 अब 2 मस्ट बी व्हाइट भनेपछि यसमा के भयो अप्सन सी 6 2 यो केसमा के भयो 2 मस्ट बी रेड दैट मीन्स अब यो 5 बाट पनि 2 अनि यो दुईटा चाहिँ के हो साइमल्टेनियसली अकर हुने इभेन्ट हो भनेको 4 पुग्नलाई त यो दुईटै एकैचोटी हुनुपर्छ दुईटै एकैचोटी सिलेक्ट गर्नुपर्छ दैट मीन्स यो बीचमा चाहिँ हामीले के युज गर्ने भयो मल्टिप्लाई युज गर्ने भयो अब यसलाई क्याल्कुलेट गर्दा 6 फ्याक्टोरियल अपन 2 फ्याक्टोरियल इन्टु 4 फ्याक्टोरियल इन्टु 5 फ्याक्टोरियल अपन 2 फ्याक्टोरियल इन्टु 5 minus 2 गर्यो 3 फ्याक्टोरियल अब यसलाई क्याल्कुलेट गर्दै गयो भने हामीले अब यहाँ चाहिँ के गर्न सकिन्छ यसलाई चाहिँ 5 into 4 5 into 6 into 5 into 4 फ्याक्टोरियल गर्न सकियो यसलाई 5 into 4 into 3 फ्याक्टोरियल यो कट हुन्छ देन 2 फ्याक्टोरियल भनेको 2 नै हो 2 ले 6 लाई 3 टाइम्स गयो यो भनेको 2 नै हुन्छ 2 ले 4 लाई 2 टाइम्स गयो 5 2 जा 10 5 3 जा 15 15 into 10 हामीसँग कति भयो 150 वेज भयो 2 मस्ट बी व्हाइट एन्ड 2 मस्ट बी रेड हुनको लागि देन अब अल मस्ट बी अफ सेम कलर अब अल मस्ट बी अफ सेम कलर हुनको लागि यो केसमा व्हाइटको केसमा के हुन्छ पोसिबिलिटी सी टोटल व्हाइट चाहिँ 6 हो 6 बाटै 4 आउने और रेडको केसमा के हुन्छ 5 बाट 4 आउने अब यसमा मल्टिप्लाई युज गर्ने कि एडिसन युज गर्ने भन्ने हुन्छ यो त साइमल्टेनियस हैन एकैचोटीमा दुईटा हामीले सिलेक्ट गर्यौं भने त हामीसँग 8 वटा मार्बल आउने भयो बट अब आइदर हामीले यो सिलेक्ट गर्ने और हामीले यो सिलेक्ट गर्ने भन्ने हो नि त यो त भनेको दुईटा साइमल्टेनियसली अकर हुने इभेन्ट हैन भनेपछि यो बीचमा हामीले के युज गर्ने भयो प्लस युज गर्ने भयो दिन अब यो भनेको 6 फ्याक्टोरियल अपन 4 फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियल हुन्छ प्लस 5 फ्याक्टोरियल अपन 4 फ्याक्टोरियल इन्टु 1 फ्याक्टोरियल हुन्छ यो अब अघि चाहिँ 6 फ्याक्टोरियल अपन 4 फ्याक्टोरियल इन्टु 2 फ्याक्टोरियल हुँदाखेरि हामीसँग यहाँ कति थियो 15 रिमेनिङ रहेको थियो प्लस 5 फ्याक्टोरियल अपन 4 फ्याक्टोरियल हुँदाखेरि हामीसँग 5 into 4 फ्याक्टोरियल 5 मात्र रिमेनिङ हुन्छ देन ओन्ली 20 वेज जहिले पनि के हुन्छ भने अक्कर साइमल्टेनियसली अक्कर नहुने इभेन्टमा चाहिँ वेज चाहिँ मिनिमम हुन्छ भने साइमल्टेनियसली अक्कर हुने इभेन्टहरुमा चाहिँ वेज चाहिँ के हुन्छ धेरै आउने गर्छ
यसरी चाहिँ हामीले जस्ट वे मात्रै फाइन्ड आउट गरेर पनि भएन, कति वेमा चाहिँ यो फर्म फाइन्ड आउट गर्न हामीलाई इजी हुन्छ, किनकि हामीले अब 6 वटामा 2 वटा 5 वटामा 2 वटा भनेको छ। बट मेन कुरा भनेको यो हामीले कुन केसमा मल्टिप्लाई युज गर्ने, कुन केसमा सम युज गर्ने भन्ने कुरा चाहिँ एकदम याद गर्नुपर्ने हुन्छ। एन्ड त्यो भनेको हामीले कुनै पनि इभेन्ट साइमल्टेनियसली अक्कर हुँदैन भने जहिले पनि सम रुल युज गर्ने, र कुनै पनि इभेन्ट साइमल्टेनियसली अक्कर हुन्छ भने त्यो केसमा हामी के युज गर्ने, प्रोडक्ट रुल युज गर्ने गरिन्छ।